YouTube channel ma tapaiharulai swagat chha ra bishesh garera maile tapaiharulai pachhilo samaya ma bibhinna laghubitta haru madhye pani ramro laghubitta ko bishay ma matra information dei rakheko chu pani yo video ma chai ma tapaiharulai bishesh dui euta part hune chha video ko ra alikati kamjor microfinance haru athawa EPS को आधार में P ratio को आधार में कमजोर रहेगा microfinance और return on equity का आधार में कमजोर रहेगा microfinance और को सही विषय में कुछ कहने का नहीं चुके दो योड़ा part में video आउने सा सभी बंदा पहला हमले हैरने हो बने विशेष करेरा मानुषी लघुवित्त लाई हमले हैरनो शक्षों मानुषी लघुवित्त को market price बने को ऐले को अवस्था में तो पहले 30 आसपास मा देख्न सक्नुहुन्छ पेट अफ क्यापिटल पनि यो कम्पनीको ठिकठिकै नै रहेको छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस हेर्नुहुन्छ भने यो कम्पनीको शेयर प्राइस भनेको चाहिँ 2000 आसपासमा पुगेको थियो भने लोएस्ट प्राइस 657 मा आइपुगेको थियो र ईपीएस कम नै रहेको छ मानुषी लघुवित्तको जुन रूपमा मार्केट प्राइस जति हाई छ त्यसलाई जस्टिफाई गर्ने किसिमको चाहिँ ईपीएस चाहिँ होइन मानुषी लघुवित्तको र पी रेशियो एकदमै ओभर छ हैन ओभरभ्यालुड भन्दा पनि हुन्छ पी रेशियो जति धेरै भयो उति कम्पनी राम्रो होइन जति कम भयो पी रेशियो भन्दा ईपीएस धेरै हुनु एकदमै राम्रो र ईपीएस भन्दा पी रेशियो कम हुनु चाहिँ एकदमै राम्रो हो तर यसको पी रेशियो र ईपीएस ठ्याक्कै उल्टो तपाईले देख्न सक्नुहुन्छ रिटर्न अन इक्विटी 13% देख्न सक्नुहुन्छ बुक भ्यालु 149 रुपैयाँ रहेको छ शेयर संरचना हेर्नुहुन्छ भने अब यसमा तपाईले शेयर संरचनामा 36% पब्लिक सँग छ प्रमोटर को 64% तपाईले देख्न सक्नुहुन्छ अब अन्य इन्डिकेटरहरु तपाईले हेर्नुहुन्छ भने अब नन परफॉर्मिंग लोन मानुषी लघुवित्तको धेरै नै छ गएको वर्षमा भन्दा यो वर्ष त मजाले घटाएको तपाईले पाउनुहुन्छ नन परफॉर्मिंग लोन पनि घटाउन चाहिँ सफल भएको छ हैन 3.2 रहेको छ तर पनि यसलाई धेरै नै मान्नु पर्छ 5 भन्दा माथि थियो अहिले घटाएको छ घटाउनु चाहिँ एकदमै राम्रो हो तापनि अझै पनि केही न केही यसमा धेरै नै देख्न सकिन्छ अब अर्को भनेको तपाईले मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थालाई देख्न सक्नुहुन्छ मनकामना स्मार्ट लघुवित्त को मार्केट प्राइस भनेको 800 को आसपासमा चलिरहेको छ विगतमा लगभग 1900 2000 को आसपासमा पनि पुगेको छ भने सबैभन्दा 52 हप्ताकै लोएस्ट प्राइस भनेको 800 आसपास देख्न सक्नुहुन्छ अब यो कम्पनीको पनि ईपीएस भनेको एकदम कम छ हैन जम्मा 13 रहेको छ भने पी रेशियो यो कम्पनीको चाहिँ 59 लगभग 60 भन्दा पनि खासै केही फरक पर्दैन है मनकामना स्मार्ट लघुवित्तको यो हिसाबले हेर्दाखेरि यो कम्पनीको शेयर प्राइस पनि अलिकति ओभरभ्यालुड नै हामीले देख्न सक्छौं र यसको अहिलेको अवस्थामा रिटर्न अन इक्विटी 10% भन्दा माथि छ यसको बुक भ्यालु 125 रुपैयाँ छ भने शेयर संरचना पब्लिक सँग 32% र प्रमोटर सँग 68% तपाईले देख्न सक्नुहुन्छ अब यो कम्पनीको सबै कुराहरु माइनसमा नै छ नन परफॉर्मिंग लोन यो कम्पनीको पनि एकदम धेरै छ मनकामना स्मार्ट लघुवित्तको पनि नन परफॉर्मिंग लोन चाहिँ घटाउन त सफल त भएको छ हुन त अब मनकामना स्मार्ट लघुवित्त गएको वर्ष मात्रै आईपीओ निष्कासन गरेको कम्पनी हो अब आगामी दिनमा कस्तो रिपोर्ट निकाल्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ र यो कम्पनीको पनि नन परफॉर्मिंग लोन एकदमै धेरै रहेको छ अर्को लघुवित्त हेर्ने हो भने तपाईले नयाँ सारथीलाई हेर्न सक्नुहुन्छ यसको मार्केट प्राइस 750 आसपासमा छ ईपीएस 26 रहेको छ पी रेशियो 28 रहेको छ यसको बरु ठिकै ठिकै नै छ तर अर्को कुरा यसको नेगेटिभ पक्ष के छ भने यो कम्पनीको रिटर्न अन इक्विटी माइनसमा छ भनेपछि अहिले सम्ममा यो कम्पनीले अब लगानीकर्तालाई रिटर्न दिन सक्ने क्यापसिटी कम नै छ भन्दा पनि हुन्छ रिटर्न दिन सक्ने क्यापसिटी छैन भन्दा पनि हुन्छ 153 बुक भ्यालु शेयर संरचना पब्लिक सँग 49% प्रमोटर सँग 51 रहेको छ यो कम्पनीको पनि तपाईले फन्डामेन्टल एनालाइसिस हेर्नुहुन्छ भने
विशेष नन पर्फर्मिङ लोन यो कम्पनीको पनि धेरै छ हैन तीन भन्दा माथि रहेको छ नन पर्फर्मिङ लोन धेर हुनु भनेको चाहिँ राम्रो होइन अब अर्को लघुवित्तलाई तपाईले हेर्ने हो भने यो गणपति लघुवित्तलाई हेर्न सक्नुहुन्छ 830 मार्केट प्राइस जम्मा ईपीएस भनेको 12 मात्रै रहेको छ पी रेशियो 67 रहेको छ रिटर्न एन इक्विटी 9% छ बुक भ्यालु 131 छ पब्लिक होल्डिङ 32% छ भने प्रमोटर होल्डिङ 67% देख्न सक्नुहुन्छ अन्य फाइनेंशियल इन्डिकेटरहरु पनि तपाईले यसको हेर्न सक्नुहुन्छ यो कम्पनीको पनि नन पर्फर्मिङ लोन घटाउन सफल भएको छ बरु यसले चाहिँ नन पर्फर्मिङ लोन चाहिँ घटाएको छ हैन दुई भन्दा मुनि हुनु भनेको नेपालको केसमा राम्रै छ हैन नन पर्फर्मिङ लोनको आधारमा हेर्ने हो भने यो कम्पनी बरु हामीले राम्रो देख्न सक्छौ अब डिविडेन्ड 15 देखि 20% दिदै आइराखेको हामीले देख्न सक्छौ अब यो वर्ष कति डिविडेन्ड एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरा हो 10-15% नै हो हैन 15 देखि 20% 10% को आसपास अर्को लघुवित्त आरम्भ चौतारीको मार्केट प्राइस पनि 731 छ अहिलेको अवस्थामा ईपीएस जम्मा 19 मात्रै रहेको छ भने पी रेशियो 38 रहेको छ जुन चाहिँ राम्रो होइन हैन ठीक उल्टो छ 14% रिटर्न अन इक्विटी बुक भ्यालु यो कम्पनीको 138 रुपैयाँ छ पब्लिक सँग यो कम्पनीको शेयर संरचना 40% छ र प्रमोटर सँग चाहिँ 60% रहेको तपाईले देख्न सक्नुहुन्छ यसको अरु फन्डामेन्टल एनालाइसिसहरु गर्ने हो भने यो वर्ष यो कम्पनीको पनि सबै प्राय गएको वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा अझै नराम्रो रिपोर्ट निकालेको छ यो कम्पनीको नन पर्फर्मिङ लोन बढेर अझै माथि पुगेको छ नन पर्फर्मिङ लोन बढ्नु भनेको चाहिँ एकदमै खराब हो नन पर्फर्मिङ लोन के आधारमा खराब हो भन्दाखेरि जसरी कम्पनीहरुले विभिन्न ब्याजमा पैसा दिन्छ लगानी दिन्छ अब लगानी गरिसकेपछि आफूले दिएको पैसा रिटर्न गर्न सकेन भने त्यसले त्यो पैसाबाट फाइदा हुँदैन हैन फाइदा नभइसकेपछि लगानीकर्तालाई उनीहरुले के गर्न सक्दैन नाफाहरु बाढ्न सक्ने क्यापसिटी कम हुनु त्यो कारणले नन पर्फर्मिङ लोन यसको पनि एकदमै धेरै तपाईले देख्न सक्नुहुन्छ अब डिविडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले अब 2 वर्ष मात्रै डिविडेन्ड दिएको देख्न सकिन्छ हैन 8% र 20% अब यो वर्षको डिविडेन्ड हामीले यो कम्पनीबाट कति एक्सपेक्ट गर्ने भन्दाखेरि 10-12% 15% सम्म एक्सपेक्ट गर्न सकिन्छ अथवा त्यो भन्दा कम पनि दिन सक्ला हैन अर्को लघुवित्त भनेको तपाईले सपोर्ट माइक्रो फाइनान्स लघुवित्त हेर्न सक्नुहुन्छ मार्केट प्राइस 1247 देख्न सक्नुहुन्छ यसको ईपीएस भनेको 24 रहेको छ भने पी रेशियो 50 भन्दा माथि रहेको छ रिटर्न अन इक्विटी यो कम्पनीको 16% छ बुक भ्यालु यो कम्पनीको 59 पब्लिक होल्डिङ 30% र प्रमोटर होल्डिङ 70% तपाईले देख्न सक्नुहुन्छ अब यो कम्पनीको फाइनान्शियल इन्डिकेटरहरु हेर्ने हो भने गएको वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा एकदमै यो कम्पनीको पनि फन्डामेन्टलहरु घटेको छ र नन पर्फर्मिङ लोन यो कम्पनीको पनि वात्तै बढेर धेरै नै माथि पुगेको तपाईले देख्न सक्नुहुन्छ अब यो वर्ष आगामी वर्षको क्वार्टरमा कस्तो रिपोर्ट आउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नै बाँकी छ अब डिविडेन्ड को कुरा गर्ने हो भने अब यो कम्पनीले 10% र 31% डिविडेन्ड दिएको देख्न सकिन्छ गएको वर्षहरुमा अब यो वर्ष कति डिविडेन्ड देला त भन्ने कुरा रहन्छ 15 देखि 20% को डिविडेन्डको एक्सपेक्ट हामीले यो कम्पनीबाट गर्न सकिन्छ अब यो लघुवित्तहरु विशेष गरेर कुनै लघुवित्तहरु मार्केट प्राइस अब अहिले चलिराखेको मार्केट प्राइस को आधारमा त्यतिको फन्डामेन्टल ठिकठिकै जस्तो पनि देख्न सकिन्छ कुनै लघुवित्तहरु चाहिँ एकदमै ओभरभ्यालुड हैन धेरै नै अब यत्रो बजार घट्दाखेरि पनि यी लघुवित्तहरु चाहिँ अझै पनि हुन त अब यी लघुवित्तहरु प्राय नयाँ भएको कारणले गर्दाखेरि पनि आईपीओहरु धेरै मान्छेहरुले नबेचेको कारणले गर्दाखेरि पनि त्यस्तो देखिएको त्यस्तो फन्डामेन्टल आएको हुन सक्छ हैन मान्छेले नबेचिसकेपछि मार्केटमा एउटा खालको मोनोपोली छुट्टै बन्छ हैन यो कम्पनीको शेयर त कसैले बेचेको छैन यो कम्पनी खतरा रहेछ भन्ने खालको पनि कतिलाई लाग्छ त्यो कारणले पनि नबेच्नु स्वाभाविक पनि होला हैन यो कम्पनीहरु नयाँ भएको कारणले गर्दाखेरि पनि आईपीओ धेरैले होल्ड गरिराखेकोले गर्दाखेरि पनि मार्केट प्राइस अलि बढी हुनु र ओभरभ्यालु
हुनुलाई हामीले सामान्य नै मान्नुपर्छ तर पनि अझै फन्डामेन्टली अथवा चाहिँ अब यतिको मार्केट प्राइसहरू हालेर यतिको महँगो प्राइसहरू हालेर हामीले राम्रो राम्रो अरू कम्पनीहरू पनि किन्न सकिन्छ हुन त अब यो कम्पनीहरू नराम्रो भनेको होइन भोलिको दिनमा यी कम्पनीहरूले पनि राम्रो पर्फर्म गर्दै जान्छन् होइन नन पर्फर्मिङ लोनहरू घटाउला होइन विगतका सिचुएसन्सहरू पनि त्यस्तै नै थिए है त्यो कारणले गर्दाखेरि पनि अलिकति हामीले सोच विचार चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ बाँकी त तपाईँहरूको इच्छाको कुरा हो होइन मैले किन्नुहोस् मैले नकिन्नुहोस् भनेर तपाईँहरूलाई हुने होइन तपाईँले आफ्नो व्यक्तिगत तौरबाट अध्ययन गर्नुहोस् तपाईँलाई कुन राम्रो लाग्छ त्यो किन्नुभयो भने राम्रो हुनेछ थ्याङ्क यू सो मच